हजुरको हबी चाहिँ के हो? डान्सिङ, एक्टिङ र पेन्टिङ। कुनै एउटा गीत गाइदिनुहोस् न हजुरलाई मनपर्ने। रोली पोली अप अप अप, रोली पोली डाउन डाउन डाउन, रोली पोली अप अप अप। अनि अहिले चाहिँ हजुर घरमा के गरेर टाइम स्पेन्ड गर्नुहुन्छ, के गर्नुहुन्छ घरमा? अनलाइन क्लास लिन्छु, होमवर्कहरू गर्छु, भाइलाई हेर्छु। अनि हजुरलाई घरमा को कसले के भन्नुभयो?